हेलो नमस्ते स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा आज हामी बिबिएस फर्स्ट इयरको अकाउन्ट्स पढ्न जाँदैछौँ है त जुन चाहिँ अब हामीले पढ्ने भनेको जुन हाम्रो एकाउन्टिङ फर द क्याच एन्ड द इन्टरनेट कन्ट्रोल है यस च्याप्टरबाट चाहिँ अब हामीलाई धेरै जसो चाहिँ एक्जाममा सोधिरहेको हुन्छ अब यसभन्दा अघिल्लो क्लासेसमा जुन हामीले यस च्याप्टरबाट चाहिँ हामीले यससँग सम्बन्धित कन्सेप्टहरू यससँग सम्बन्धित हामीले टर्महरू के के हुन्छ त भनेर हामीले अलरेडी हेरिसकेका छौँ है त र यदि हजुरहरूले यसभन्दा अघिका पाठहरू हेर्नु भएको छैन भनेदेखि हेर्नुहोला र आज चाहिँ हामी जुन एक्जाममा सोधिएको क्वेसनहरू गर्छौँ जस्तै अब यसभन्दा भनौँ न यो चाहिँ अब दुईवटा मेथडबाट चाहिँ गर्न सकिन्छ यो जुन ब्याङ्क रिकन्स रिकन्सुलेसन स्टेटमेन्ट है यो ब्याङ्क रिकन्सुलेसन स्टेटमेन्ट गर्ने चाहिँ दुईवटा मेथड रहेको छ त्यसमा भनेको एउटा चाहिँ हाम्रो भर्टिकल मेथड र भर्टिकल मेथड अथवा भर्टिकल फर्मेट भनौँ न यसलाई भर्टिकल फर्मेट र अर्को हाम्रो होरिजेन्टल फर्मेट र हामी एउटा क्वेसन चाहिँ दुईवटै फर्मेट अनुसार गर्छौँ सुरुमा हामी भर्टिकल फर्मेट अनुसार गर्छौँ र त्यसपछि हामी होरिजेन्टल फर्मेट अनुसार गर्छौँ खासै भिन्नता त केही छैन जस्ट प्रेजेन्टेसनमा मात्रै फरक हो है त यसमा र आज आज चाहिँ हामी एउटा क्वेसन गर्छौँ जुन चाहिँ हामीलाई एक्जाममा सोधिएको छ यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन हो एक्जामको लागि र हाम हा। हाम हा। हाम चा, जा अब हामी यहाँ हेर्न सक्छौँ जुन यहाँ के छ भन्दाखेरि आजको लागि हाम्रो यहाँ क्वेसन नम्बर वान रहेको छ है र कोइसन पढौँ हाम्रो यहाँ द फोलोइङ इन्फर्मेसन इज अभाइलेबल फर द सम्झना कम्पनी अन द चैत्र थर्टी फर्स्ट टु थाउजन्ड सेभेन्टी सिक्स अर्थात् यो हाम्रो सम्झना कम्पनीको चाहिँ दुई हजार छत्तरको लागि चाहिँ थर्टी फर्स्ट चैत्रको छ थर्टी फर्स्ट चैत्र दुई हजार छत्तरको चाहिँ हामीलाई चाहिँ केही इन्फर्मेसनहरू चाहिँ दिएको पाइन्छ है त जसमा चाहिँ अब हामीलाई ब्यालेन्स एज फर द कम्पनी रेकर्ड्स भने चाहिँ कम्पनीको रेकर्ड्स अनुसार ब्यालेन्स छ भन्नुको अर्थ के हो भन्दा चाहिँ कम्पनीले मेन्टेन गर्ने ब्यालेन्स के हो भन्दाखेरि जुन यसले बनाउने भनेको के हो पासबुक हो त होइन क्यासबुक हो के हो भन्दाखेरि क्यासबुक क्यासबुक अनुसारको हाम्रो प्र रेकर्ड अनुसार चाहिँ ब्यालेन्स कति रहेछ त आठ हजार बाँकी रहेछ तर अब हामीलाई केही भनौँ न एड्जस्टमेन्ट गर्ने कुराहरू दिएको छ है त्यसमा अन डिपोजिट चैत्र थर्टी फर्स्ट भनेर चाहिँ चेक कति छ त यसमा तिन हजार जतिको चाहिँ रहेको छ चा अनडिपोजिटेड चैत्र थर्टी फर्स्ट चेक भनेर चाहिँ जुन चेक चाहिँ चे के गरेको छैन अरे भन्दाखेरि चाहिँ डिपोजिटेड चाहिँ गरेको छैन अरे ब्याङ्कमा चाहिँ हामीले अब ब्याङ्कमा चाहिँ अब डिपोजिट गरिसक्यो है भनेर यसरी चाहिँ हामीले रेकर्ड गरिसक्यो तर यो थर्टी फर्स्ट चैत्र दुई हजार छैत्तरसम्मको डेटसम्म त ब्याङ्कले त यसलाई चाहिँ डिपोजिट भनेर चाहिँ यसलाई के गरेको छैन रहेछ त भन्दाखेरि यसलाई राखेको छैन भनेदेखि अब यसलाई त अब केमा चाहिँ रेकर्ड भएको छैन भन्दा चाहिँ ब्याङ्कमा होइन त ब्याङ्कमा रेकर्ड भएको छैन भने चाहिँ यो त डिपोजिट हो नि त हो यो डिपोजिटेड भने चाहिँ यो प्लस गर्नुपर्ने भयो अर्थात् यसलाई के गर्नु पर्ने भयो त एड तर केमा भन्दा त ब्याङ्क ब्यालेन्समा है त ब्याङ्क ब्यालेन्समा एड गर्नुपर्ने भयो तर यदि यो डिपोजिटेड नभए यो इस्यु भएको भए के हुन्थ्यो भन्दाखेरि यसलाई लेस गर्नु पर्थ्यो है त यो डिपोजिटेड भएको भएर यसलाई एड गऱ्यो र त्यसपछि अर्को हाम्रो दिएको छ यहाँ ब्याङ्क सर्भिस चार्जेस फर द चैत्र दुई चैत्र कति छ त दुई सय रुपियाँ भनेपछि हाम्रो यहाँ ब्याङ्क सर्भिसेज कति रहेछ त भन्दाखेरि ब्याङ्क सर्भिसेज यो चार्जेस कसले काट्ने हो भन्दा ब्याङ्कले काट्ने भनेपछि ब्याङ्कले त पक्कै पनि काटिसक्यो होला सय रुपियाँ है भनेपछि अब हामीले मात्रै चाहिँ अब ब्याङ्क सर्भिस चार्जेस भनेर घटाउनु बाँकी रहेछ हामी भने चाहिँ हामी आज कम्पनी भएर हेरौँ जसमा चाहिँ क्यास बुकमा चाहिँ के गर्नुपर्ने भयो त यसमा घटाउनु पर्ने भयो भने चाहिँ हाम्रो क्यास बुकको ब्यालेन्स अनुसार यसलाई के गर्नुपर्ने भयो त लेस गर्नुपर्ने भयो है त यो कुरा भयो र अर्को भनेको आउटस्ट्यान्डिङ चेक है आउटस्ट्यान्डिङ चेक फर द कति छ त तिन हजार नौ सय फर द चैत्र है त आउटस्ट्यान्डिङ चेक भन्ने बित्तिकै के हो त हाम्रो जुन हामीले चेक चाहिँ इस्यु गरेको थियो अरे तर त्यो चाहिँ के छ बाँकी छ अरे आउटस्ट्यान्डिङ भने चाहिँ बाँकी भयो भने चाहिँ यो ब्याङ्कको चाहिँ लाइबिलिटी भयो ब्याङ्कले चाहिँ यो डेढसम्म चाहिँ घटाएको छैन भनेर बुझ्नुपर्ने भयो है त ब्याङ्क ब्यालेन्सबाट हामीले यसलाई के गर्नुपर्ने भयो भन्दा लेस गर्नुपर्ने भयो यो कुरा आयो र अर्को भनेको हाम्रो यहाँ रहेको छ बिल्स रिसिभेबल कलेक्टेड बाई द ब्याङ्क बट नट रेकर्डेड अन द बुक्स भने रे चाहिँ अर्थात् के भने चाहिँ ब्याङ्कले चाहिँ रिसिभ गरिदियो जुन बिल्स रिस रिसिभेबल है डाइरेक्टली चाहिँ ब्याङ्कले चाहिँ रिसिभ गर्यो तर हामीले चाहिँ एज अ कम्पनीले चाहिँ के गरेको छैन भन्दा चाहिँ क्यास बुकमा चाहिँ यसरी रिसिभ भयो भनेर चाहिँ उसले चाहिँ देखाएको छैन भने चाहिँ अब चाहिँ के गर्नु पऱ्यो भन्दा चाहिँ क्यास जुन हाम्रो के छ त बुकमा हामीले एड गर्नुपर्ने भयो यो त रिसिभेबल हो नि त हाम्रो इन्कम जस्तै मानु नि त है यसलाई त्यही भएर चाहिँ एड गर्नुपर्ने भयो र अर्को भनेको हाम्रो रहेको छ यसमा इन्ट्रेस्ट अन द के छ हाम्रो प्रिसिडिङ बिल इज रेकर्डेड बाई द ब्याङ्क भने चाहिँ इन्ट्रेस्ट अन द प्रिसिडिङ बिल्स है यो इन्ट्रेस्ट अन द प्रिसिडिङ बिल भनेको चाहिँ एज अ इन्कम हुन्छ है बिलमा चाहिँ यदि इन्ट्रेस्ट आउँछ भनेदेखि त्यो त्यो अवस्थामा चाहिँ इन्कम हो यदि इन्कम चाहिँ ब्याङ्कले चाहिँ रेकर्डेड गर्यो एड गर्यो तर हामीले चाहिँ क्यास बुकमा के गरेको छैन त एड गराएको छैन भने चाहिँ अब हामीले यो पनि के गर्नुपर्ने भयो त क्यास बुकमा गएर हामीले यसलाई एड गर्नुपर्ने भयो है र यसरी सबै कुरा बुझिसकेपछि हाम्रो ब्याङ्क स्टेटमेन्ट ब्यालेन्स अन्तर्गत हाम्रो कति आयो त हाम्रो चाहिँ आठ हजार कम्पनी अनुसार चाहिँ आठ हजार देख्यो अर्थात् बुक अनुसार तर यो हाम्रो ब्याङ्क ब्यालेन्स अर्थात् पासबुक अनुसार चाहिँ हाम्रो यहाँ ब्यालेन्स कसरी देखियो त भन्दाखेरि दस हजार देख्यो है त हो अब यति कुरा त हामीलाई थाहा भयो नि त अब के गर्ने एड गर्ने कि लेस गर्ने है भन्ने कुरा अब हामी थाहा भइसकेपछि अब हामी नम्बर एमा हेर्छौँ ब्याङ्क रिकन्सिलेसन स्टेटमेन्ट एज अन द थर्टी फर्स्ट चैत्र भनेर चाहिँ हामीलाई कुन मेथडबाट भोरिजेन्टल आ आ फर्मेट अथवा भर्टिकल फर्मेट जुनसुकै फर्मेट हामीले युज गरे पनि हुन्छ किन भन्दाखेरि कोइसनले हामीलाई स्पेसिफाई भनौँ न यसरी तोकिएर चाहिँ यो फर्मेट चाहिँ युज गर भनेर भनेको छैन त्यसै कारणले गर्दाखेरि है त हामी तर यसमा चाहिँ हामी दुईवटै फर्मेट युज गरेर चाहिँ हामी पढ्छौँ है त अहिले चाहिँ यो एउटा कोइसनको लागि चाहिँ त्यसपछि अब हामीले जुन चाहिँ अब ठिक लाग्छ त्यही गरौँला नि त होइन ठिक लाग्छ भन्दा नि एज आवर विस होइन जे गर्दा नि हुने भयो तर यदि क्वेसनले चाहिँ स्पेसिफाइड गरेर चा, चाहिँ यो नै फर्मेट चाहिँ युज गर है भन्यो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हामीले त्यही फर्मेट युज गर्नुपर्ने भयो है र ब्याङ्क रिगन्सलेसन स्टेटमेन्ट एज अन थर्टी फर्स्ट चैत्र चाहिँ सुरुमा हामी के कुन मेथडबाट लगाउँछौँ भन्दाखेरि हाम्रो यहाँ सुरुको मेथड रहेको छ यसलाई जसलाई हामी भन्छौँ भर्टिकल फर्मेट है त एज पर भर्टिकल फर्मेट हाम्रो सल्युसन रहेको छ नम्बर एलाई हामीले के गर्छौँ त हाम्रो एज पर भर्टिकल फर्मेट रह, है यसमा त खासै अब केही फरकै छैन कि भर्टिकल फर्मेट र ओरिजिनल फर्मेटमा जस्ट प्रेजेन्टेसनमा मात्रै फरक चाहिँ रहेको छ अब हामी यहाँ हेर्न सक्छौँ ब्याङ्क रिकन्सिलेसन स्टेटमेन्ट ब्याङ्क रिकन्सिलेसन स्टेटमेन्ट कुन डेटमा भन्दा एज अन चैत्र है एज अन चैत्र थर्टी फर्स्ट टु थाउजन्ड सेभेन्टी सिक्सको चाहिँ आउने गर्दछ यसमा हाम्रो एउटा हुन्छ पार्टिकुलर्स अमाउन्ट आर्यस र अर्को के छ त आम हाम्रो अमाउन्ट आर्यस है यसरी चाहिँ हामी यहाँ हेर्न सक्छौँ सँगसँगै गऱ्यो भनेदेखि अब अलि पनि उ गर्न सकिन्छ नि त यसरी हामीले न्युमेरिकल गर्दाखेरि चाहिँ सँगसँगै गर्नुपर्छ है म सँगसँगै गर्नु होला है प्र्याक्टिस पनि हुन्छ है बुझ्न नि बुझिन्छ यसो गर्दाखेरि अब हाम्रो सुरुमा अब जस्तै अब हामी एडजस्टेड एडजस्टमेन्ट अब द एडजस्टमेन्ट अफ द ब्याङ्क स्टेटमेन्ट ब्यालेन्स निका निकाल्नु है त सुरुमा र सुरुमा हामीले एडजस्टमेन्ट अफ द क्यास ब्यालेन्स निकाले पनि हुन्छ जे गरे पनि हुन्छ है तर हामी चाहिँ यहाँ सुरुमा चाहिँ के निकाल्छु भन्दा एडजस्टेड एडजस्टेड भन्दा एडजस्टमेन्ट भनौँ न है एडजस्टमेन्ट अफ ब्याङ्क स्टेटमेन्ट ब्यालेन्स जसमा चाहिँ अब एडजस्टमेन्ट अफ द ब्याङ्क स्टेटमेन्ट ब्यालेन्समा अब हामीले सुरुमा चाहिँ के छ त हाम्रो अनएडजस्टेड छ नि त होइन अनएडजस्टेड अनएडजस्टेड ब्यालेन्स एज पर ब्याङ्क स्टेटमेन्ट एज पर ब्याङ्क स्टेटमेन्ट अनुसार हाम्रो कति रहेको छ त दस हजार दिएको छ है त ब्याङ्क स्टेटमेन्ट अनुसार पासबुक अनुसार हामी यहाँ राख्छौँ र अब हामीले के गर्नुपर्ने भयो भन्दाखेरि एड गर्नुपर्ने चिजलाई एड गर्छौँ र हामी लेस गर्ने चिजलाई हामी के गर्छौँ त लेस गर्छौँ है त र एडमा अघि हामीले भनिसकेको छौँ केमा एड गर्ने भनेर यसरी हामीले छुट्टै अगाडि छुट्याइसकेको छौँ जसमा हाम्रो ब्याङ्क ब्यालेन्समा चाहिँ एड गर्नुपर्ने कुरा कुन छ त भन्दा अनडिपोजिट चैत्र है त जुन चाहिँ के थियो त भन्दा अनडिपोजिटेड चैत्र थियो जसलाई चाहिँ हामीले डिपोजिट इन द ट्रान्जिट पनि भन्न सक्छौँ है त डिपोजिट इन ट्रान्जिट अथवा यसलाई हामी के भन्छौँ त अनडिपोजिटेड चेक पनि भन्न सक्छौँ है त कति रहेको छ हाम्रो यसलाई एड गर्नुपर्ने छ तिन हजार रहेको छ है त तिन हजार बराबरको र अघि हामीले छुट्टाएको अनुसार चाहिँ ब्याङ्क ब्यालेन्समा यो त अब हाम्रो क्यासबुकमा जाने भयो अब यसमा के छ त अर्को ब्याङ्क ब्यालेन्समा लेस गर्नुपर्ने भनेको आउटस्ट्यान्डिङ चेक चाहिँ रहेको छ आउटस्ट्यान्डिङ चेक है त कति छ त हाम्रो यसमा भन्दा आउटस्ट्यान्डिङ चेकको भ्यालु तिन हजार नौ सय बराबरको रहेछ तिन हजार नौ सय बराबरको यसरी चाहिँ हामीले निकाल्न सक्छ दस हजार प्लस तिन हजार गरेर अब माइनस तिन हजार नौ सय गर्दाखेरि हाम्रो ब्यालेन्स कति आयो भन्दाखेरि नौ हजार एक सय बराबरको अब यसपछि त अरू त हाम्रो केही पनि छैन नि त अब सबै अब यो पनि क्यासबुकमा जाने यो पनि क्यासबुकमा जाने भइहाल्यो र यसरी चाहिँ हाम्रो यो नौ हजार एक सय भनेको के हो भन्दाखेरि एड्जस्टेड गरेको के हो त भन्दा एडजस्टेड ब्यालेन्स एज पर द ब्याङ्क स्टेटमेन्ट है एडजस्टेड ब्यालेन्स एज पर ब्याङ्क स्टेटमेन्ट र यसपछि हामीले निकाल्न सक्छौँ हामीले यो एड्जस्टेड ब्यालेन्स त निकाल्यौँ यो ब्यालेन्स एज पर द ब्याङ्क स्टेटमेन्ट अब हामीले निकाल्नु पर्ने भनेको एडजस्टमेन्ट गरौँ है त एडजस्टमेन्ट एडजस्टमेन्ट अफ वाट भन्दा एडजस्टमेन्ट अफ क्यास बुक है एडजस्टमेन्ट अफ क्यास बुक ब्यालेन्स जसमा चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि एडजस्टेड ब्यालेन्सलाई लेखौँ हामी पहिला अन एडजस्टेड ब्यालेन्स एज पर क्यास बुक ब्यालेन्स यसमा हामीलाई कति दिएको छ भन्दाखेरि आठ हजार दिएको छ है त कति छ आठ हजार बराबरको र यसमा एड गर्नुपर्ने कुरा एड गरौँ र लेस गर्नुपर्ने कुरा हामी लेस गरौँ है त यसमा हेर्नसक्छ हामी अब रो यहाँ जुन क्यासबुकमा हामीले ब्याङ्क बैंक चार्जेस चाहिँ हामीले चार्ज गरेको छैन त्यस हामीले चार्ज गर्नुपर्ने भयो सय रुपियाँ रहेछ है त ब्याङ्क चार्जेस भनेर चार्जेस रुपिस कति हन्ड्रेड रुपियाँ है र यसपछि अर्को के छ त आठ हजार रहेको छ है त हामीले यहाँ यतापट्टि लेख्नु पनि यो कोलम भएछ है आठ हजार रहेछ भनेपछि अब के हुने भयो त एउटा कोलम बनाउँदाखेरि नि हुने रहेछ हुन त है ठिक छ अब हाम्रो यो सय रुपियाँ भने चाहिँ अब के हुन्छ त अब अब अरू हेरौँ है त आउटस्ट्यान्डिङ अब चेक पनि हामीले हाल्यौँ र यसपछि अर्को हाम्रो के छ भन्दा चाहिँ बी, बि बिल्स रिसिभेबल कलेक्टेड बाई द ब्याङ्क बट नट रेकर्डेड अन द बुक्स भने चाहिँ ब्याङ्कले त रेकर्डेड गरे एड त गरे तर हामीले एड गरेको छैनौँ भने चाहिँ हामी के गर्न सक्छौँ यसलाई भन्दा बिल्स ब्याङ्क रिकसलेसन भन्दा नि के छ हाम्रो यसमा बिस रिसिभेबल कलेक्टेड बाई ब्याङ्क है ब्याङ्कले मात्रै कलेक्टेड गराएको थियो नि त त्यसै कारणले गर्दा हजार रुपियाँ चाहिँ थियो हाम्रो यसमा र अर्को भनेको हाम्रो के छ त चार्ज हामीले एड ऊ गर्नुपर्ने भनेको यो एउटा है दुई सय बाँकी भयो यो दुई सय के भनेको छ भन्दाखेरि इन्ट्रेस्ट अन द प्रिसिडिङ बिल इज रेकर्डेड बाई द ब्याङ्क है त जुन बिलमा चाहिँ हाम्रो लागि इन्कम हो त्यसै कारणले गर्दा हामी हामीले पनि एड गर्नु पऱ्यो ब्याङ्कले एड गरेछ छ भनेदेखि अब हामीले पनि एड गर्नु पऱ्यो नि त त्यसैले गर्दाखेरि यसलाई हामी के भन्छौँ भन्दाखेरि इन्ट्रेस्ट अन बिल्स कलेक्टेड बाई कसले भन्दा कलेक्टर भाइ ब्याङ्कले कलेक्टेड गरेको कति हजार थियो हाम्रो यसमा दुई सय दुई सय चाहिँ थियो होइन त दुई सय थियो अब हामीले यहाँ हेर्न सक्छौँ जिगर पनि हुन्छ कि यसमा चाहिँ हजार प्लस दुई सय गर्दा बाह्र सय बाह्र सयबाट एक सय घटाउँदाखेरि कति हुने भयो त हाम्रो एक सय है त्यसो भन्दा पनि बरु हाम्रो यहाँ यो दुई हजार प्लस दुई सय गर्दा कति हुनुभयो त बाह्र सय हुने भयो र सयको सय यो चाहिँ हाम्रो के गर्नुपर्ने लेस गर्ने भयो पर्ने भयो यसरी हामीले यो आठ सय होइन आठ हजार हो आठ हजार प्लस बाह्र सय माइनस हामीले सय गर्दाखेरि कति अनुभव भन्दाखेरि नौ हजार एक सय भने यो हाम्रो के हो भन्दा एडजस्टेड है त एडजस्टेड गरिसकेपछिको हाम्रो ब्यालेन्स है त यो के हो भन्दाखेरि एडजस्टेड ब्यालेन्स एज पर के हो त भन्दा एज पर क्यासबुक एडजस्टेड ब्यालेन्स एज पर क्यासबुक भन्ने कुरा भयो यी कुराहरू चाहिँ आउने भयो है त यसरी चाहिँ हामीले भर्टिकल फर्मेट अनुसार चाहिँ यसरी ब्याङ्क रिकन्सिलेसन स्टेटमेन्ट चाहिँ बनाउन सक्छौँ अब हाम्रो कसरी मिल्यो कि मिलेन भने थाहा पाउने भन्दाखेरि था था। यो एड्जस्टेड गरिसकेपछि पनि ब्यालेन्स पनि बारे ब्यालेन्स एड्जस्टेड गरिसकेको ब्यालेन्स जुन हाम्रो ब्याङ्क स्टेटमेन्टको र यो हाम्रो क्यास बुक अनुसार चाहिँ के छ त बराबर छ भने चाहिँ अब हाम्रो यो भने के हो त एडजस्टेड ब्यालेन्स यी कुराहरू चाहिँ रेकर्ड गर्न चाहिँ छुटिएको रहेछ है त र अब हामीले यसैको चाहिँ हामीले अर्को फर्मेट रहेको छ यसमा हाम्रो ओरिजेन्टल फर्मेट अनुसार है त अल्टरनेटिभली अल्टरनेटिभली हामीले के गर्नु सक्छौँ भन्दाखेरि यहाँ ब्याङ्क रिकन्सिलेसन स्टेटमेन्टको कुरा हुनुभयो है त एजन क्षत्र थर्टी फर्स्ट टु थाउजन्ड आउने भयो है त जसमा चाहिँ अब हामीले एउटा हाम्रो एउटा साइड हुन्छ दुईवटा साइड हुन्छ कि एउटा साइड आउने भयो हाम्रो एडजस्टमेन्ट अफ द ब्याङ्क स्टेटमेन्ट ब्यालेन्स है त के आउँछ त भन्दा एडजस्टमेन्ट अफ ब्याङ्क स्टेटमेन्ट ब्यालेन्स र यसमा आउने भनेको एउटा अमाउन्ट र अर्को अमाउन्ट र अर्को साइड भनेको हाम्रो के भन्दा एडजस्टमेन्ट अफ के हो त भन्दा एडजस्टमेन्ट अफ क्यास क्यास बुक ब्यालेन्स र यसको पनि दुई दुईवटा दु, दु, दु कोलो हुन्छ यसमा एमाउन्ट एमाउन्ट रुपिज है अर्को पनि एमाउन्ट रुपिज यसरी चाहिँ आउँछ सँगसँगै गर्नु होला है सँगसँगै गऱ्यो भनेदेखि अब अलि सजिलो हुन्छ नि त गर्नलाई अब अब यसमा चाहिँ के आउँछ भन्दाखेरि जुन हाम्रो अनएडजस्टेड ब्यालेन्स लेखौँ है त हाम्रो ब्याङ्क ब्यालेन्स ब्याङ्क स्टेटमेन्ट अनुसारको हाम्रो अनएड्जस्टेड ब्यालेन्स कति रहेको छ हेरौँ यसमा अन उन... एस्ट एड्जस्टेड ब्यालेन्स है त अनएडजस्टेड ब्यालेन्स अन्तर्गत यसको हाम्रो दस हजार थियो र अब हामीले के गर्नुपर्छ भन्दा जति पनि हामीले यो भर्टिकल मेथड अनुसार एड गरेको थियो त्यसलाई हामी के गर्छौँ त सुरुमा एड गर्छौँ है यति नै हो कि अब एड गर्ने के लेस गर्ने के है किन एड गर्ने किन लेस गर्ने भने यति थाहा भइसक्यो जुनसुकै मेथड लागे पनि हामीलाई फरक परेन भनेपछि यसमा एड कति छ त भन्दा तिन हजार रहेको छ डिपोजिटेड इन्ट ट्रान्जिट अथवा डिपोजिट इन ट्रान्जिट भनौँ न अनएडजस्टेड अनडिपोजिटेड चेक भनौँ यसलाई है डिपोजिट इन ट्रान्जिट कति रहेको छ तिन हजार भनेपछि अब हाम्रो यसको त एड मात्रै जम्मा एउटा मात्रै छ अब लेसमा के छ त भन्दा आउटस्ट्यान्डिङ चेक तिन हजार नौ सय छ है त लेस आउटस्ट्यान्डिङ चेक तिन हजार नौ सय चाहिँ रहेको छ चा। यसरी टोटल जति पनि एड गर्नुपर्ने हामी यहाँ तिन हजार लेख्छौँ र यसरी जति पनि टोटल हाम्रो जति पनि लेस गर्नुपर्ने हुन्छ नि त्यसलाई हामीले यहाँ लेख्छौँ है त तिन हजार नौ सय रहेको छ यसरी यो लेस गर्नुपर्ने भयो र यसपछि हामीले यसको ब्यालेन्स कति आउँछ त जसलाई हामीले के भन्छौँ भन्दाखेरि एडजस्टेड ब्यालेन्स हुन्छ है त एडजस्टेड ब्यालेन्स अनुसार यसको कति हुनुभयो त भन्दा दस हजार प्लस तिन हजार माइनस तेह्र माइनस तिन हजार नौ सय गर्दा कति आउनुभयो त नौ हजार एक सयको ब्यालेन्स आउने भयो है त र अर्को भनेको हाम्रो अनएडजस्टेड ब्यालेन्स कसको भन्दा चाहिँ क्यास बुकको चाहिँ है त अनएडजस्टेड ब्यालेन्स कति छ त हाम्रो अनएडजस्टेड ब्यालेन्स आठ हजार रहेको छ है त जसमा चाहिँ अब हामी जति एड गर्नुपर्ने एड गर्छौँ र लेस गर्नुपर्ने कुरा हामी लेस गर्छौँ किन एड गर्यो किन लेस गर्यो भनेर त अघि नै हामीले कुरा गरिसक्यो यसमा अब यही फर्मेट हेरेर हाम्रो यसमा एड गर्नुपर्ने कुरा कति छ त दुईवटा रहेछ एउटा ब्याङ्क रिसिभेबल कलेक्टेड बाई द ब्याङ्क है के छ भन्दा ब्याङ्क रिसिभेबल कलेक्टेड बाई कलेक्ट अन द ब्याङ्क है कति छ त हाम्रो ब्याङ्क रिसिभेबल कलेक्टेड बाई द ब्याङ्क भन्ने हजार रुपियाँ चाहिँ रहेको रहेछ र अर्को भनेको हाम्रो इन्ट्रेस्ट अन द बिल्स कलेक्टेड बाई द ब्याङ्क है इन्ट्रेस्ट अन के हो त बिल्स कलेक्टेड बाई द ब्याङ्क बिल कलेक्टेड बाई ब्याङ्क है ब्याङ्कले चाहिँ कलेक्टेड गरेको भयो कति छ त भन्दा दुई सय बराबरको चाहिँ रहेको रहेछ र यति चाहिँ हाम्रो टोटल एड भयो कति भयो त हजार प्लस दुई सय गर्दा बाह्र सय एड गर्नुपर्ने कुरा आयो र अब हाम्रो यहाँ लेस गर्ने कुरा के छ त ब्याङ्क चार्जेस सय रुपियाँ है त के छ भन्दा ब्याङ्क चार्जेस रुपिस हन्ड्रेड है त यसरी चाहिँ हामीले हेर्न सक्यौँ यतापट्टिबाट के आउने भयो त भन्दा एउटा एडजस्टेड ब्यालेन्स आउने भयो है त एडजस्टेड ब्यालेन्स अफ क्यास क्यास ब्यालेन्स भने क्यास बुकको ब्यालेन्स यसरी चाहिँ हामीले आठ हजार प्लस बाह्र सय माइनस सय गर्दाखेरि हाम्रो कति आउनुभयो त नौ हजार एक सय भनेपछि अब हाम्रो यो बराबर आयो कि आएन त दुवै साइडको आयो नि त भनेपछि यो चाहिँ के भयो त हाम्रो ब्याङ्क रिकसुलेसन स्टेटमेन्ट चाहिँ मिल्यो है त नौ हजार एक सय नौ हजार एक सय यसरी चाहिँ हामीले गर्नुपर्ने हुन्छ है ब्याङ्क रिकल्सुलेसन स्टेटमेन्ट दुईवटा मेथड एउटा भर्टिकल मेथड र अर्को हाम्रो होरिजेन्टल मेथडको चाहिँ यो कुरा आयो र अर्को हामीलाई ए नम्बरको त हामीले बल्ल बनायो बी नम्बरले हामीले के भने छ भन्दा चाहिँ ब्याङ्क ब्यालेन्स टु बी रिपोर्टेड अन द कम्पनी है थ्रफ थर्टी फर्स्ट ब्यालेन्स थर्टी फर्स्ट ब्यालेन्स सिट भने जुन हाम्रो ब्यालेन्स सिटमा रिपोर्ट कम्पनीजको चाहिँ भनौँ न ब्यालेन्स सिट बनाउने बेला चाहिँ त्यो ब्यालेन्स सिटमा देखिने ब्याङ्क ब्यालेन्स चाहिँ कति हो त भन्ने कुरा रहेको छ है त्यो देख्ने भनेको जुन हाम्रो एडजस्टेड गरिएको ब्यालेन्स नै देख्ने हो त्यो भने कति हो त भन्दा नौ अर्थात् हाम्रो ब्याङ्क ब्यालेन्सको चाहिँ एडजस्ट गरेको ब्यालेन्स कति छ त नौ हजारेको छ यो नै देख्नुपर्ने हुन्छ है त भनेपछि हाम्रो बी नम्बरको एन्सर के हुने भयो भन्दा द ब्याङ्क ब्यालेन्स टु बी के हो त द ब्याङ्क ब्यालेन्स टु बी रिपोर्टेड इन द इन द ब्यालेन्स सिट अफ सम्झना कम्पनी एज अन कहिले हो त भन्दा एज अन चैत्र थर्टी फर्स्ट इज कति हो त भन्दा रुपिस नौ हजार एक सय यसरी चाहिँ आन्सर लेख्नु लेख्नुपर्ने हुन्छ है त यो भयो हाम्रो नम्बर बीको है अब नम्बर सीमा, पने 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 सीमा अब हामीले के सोध्दैछ त भन्दा जनरल इन्ट्री सोध्दैछ है त नम्बर बी पनि भयो र नम्बर सीमा जनरल इन्ट्री चाहिँ अब हामीले बनाउनु पर्ने भयो जति पनि हामीले एडजस्टमेन्ट गरेको छ ती सबैको चाहिँ हामीले के गर्नुपर्ने भयो त एउटा जनरल इन्ट्री चाहिँ बनाउनु पर्ने भयो अब त्यो जनरल इन्ट्री अनुसार अब हामी के गर्न सक्छौँ त भन्दा अब सबैको कि हाम्रो जति पनि अब यसको चाहिँ हामीले ट्रान्जेक्सन गरेका छौँ जुन पनि रेकर्ड गरेर त्यसको चाहिँ हामीले के गर्नुपर्ने भयो त जनरल इन्ट्रेस्ट जनरल इन्ट्रेस्टको चाहिँ मैले अब फर्मुला त बनाइनँ है हजुरहरूले आफूले बनाउनु होला है बना त यसमा चाहिँ जुन अब हामीले जनरल इन्ट्रेस्ट त बनाउने तर कुन चाहिँको कम्पनीको बनाउने भन्ने कुरा भयो है त जस्तै अब हामी यहाँ हेर्न सक्छौँ एउटा हाम्रो आउने भनेको बिस रिसिभेबल कलेक्टर बाई द ब्याङ्क है ब्याङ्कले चाहिँ कलेक्टर गरेको बिल्स भनौँ न त्यसमा चाहिँ के छ भन्दाखेरि कम्पनीले रेकर्ड गरेको छैन नि त हो यो हामीले जनरल इन्ट्रेस्ट त बनाउने हो तर कसो क बनाउने भन्दाखेरि यो कम्पनीले चाहिँ नगरिएको जनरल इन्ट्रेस्टहरूलाई मात्रै बनाउने त ब्याङ्कले बनाएकोलाई बनाउने हो त होइन नि त त्यस कारणले गर्दा हामीले जनरल इन्ट्रेस्ट त बनाउँछौँ जस्तो कसकोसँग रिलेटेड बनाउँछ भन्दा चाहिँ जुन हाम्रो कम्पनीले चाहिँ नगरिएको कामहरूसँग रिलेटेडलाई मात्रै यसलाई चाहिँ नगरिएको रेकर्ड नगरेको ट्रान्जेक्सनहरूलाई मात्रै हामीले के गर्छौँ त जनरल इन्ट्रेस्ट अनुसार रेकर्ड गर्छौँ जसमा चाहिँ हाम्रो कुन कुन ट्रान्जेक्सन चाहिँ हामीले ब्याङ्कले रेकर्ड गरेको थिएन भन्दा सुरुमा हाम्रो आउने भनेको यो के हो त ब्याङ्क चार्जेसको कुरा आउँछ सय रुपियाँ चाहिँ उसले चाहिँ चार्ज गरेको होइन भनेपछि अब यस्तो अवस्थामा अब ब्याङ्क चार्जेस त उसले त उसको लागि खर्च हो नि त हो त्यही भएर उसको लागि खर्च भने चाहिँ खर्चको हेरिङ के हो त भन्दा ब्याङ्क सर्भिस चार्जेस एकाउन्ट यो हाम्रो के हो त डेबिट है फर्मेट चाहिँ मैले बनाएन जनरल इन्ट्रेस्टको हजुरहरू आफैले बनाउनु होला र अर्को भनेको के हो भन्दा यसरी ब्याङ्क चार्जेस सर्भिस चार्जेस डेबिट भन्दा हाम्रो सय रुपियाँ थियो अब यसलाई तिर खर्च यसरी तिरिसकेपछि हाम्रो के जान्छ त भन्दा ब्याङ्क ब्यालेन्स हाम्रो घट्ने भयो ब्याङ्क एकाउन्ट है यसरी हुने भयो है त यस आउने भयो यसमा चाहिँ अब हाम्रो आउँछ ब्याङ्क ब्याङ्क सर्भिस चार्जेस डिडक्टेड भन्ने कुरा रहेको छ है त यो कुरा आउने भयो र यसपछि यो भनेको हाम्रो वान नम्बर भयो सिको अर्को हाम्रो टु नम्बरमा अर्को यसले रेकर्डेड नगरेको ट्रान्जेक्सन भनेको के छ त हाम्रो क्वेसनमा हेरौँ जसमा यसले रेकर्डेड नगरेको ट्रान्जेक्सन भनेको अर्को रहेको छ ब्याङ्क सर्भिस त हामीले हाल्यो अब बिल्स कलेक्टेड बाई द ब्याङ्क बट नट रेकर्डेड अन द बुक्स भनेर है जसको लागि चाहिँ अब हामीले बिल्स चाहिँ कलेक्टेड गर्ने भयो बिल्स कलेक्टेड गरिसकेपछि अब हाम्रो के हुने भयो त भन्दाखेरि हामीलाई क्यास आउने भयो अन्त पैसा आउने भयो नि त त्यस कारणले ब्याङ्क एकाउन्ट डेबिट टु के को के को बापत भन्दा त बिल्स रिसिभेबल गरेको बापत बेल्स रिसिभेबल कलेक्टेड भयो नि त्यही भएर है त बिल्स रिसिभेबल यसरी घट्यो आयो नि त हामीलाई कति छ यसमा हजार रुपियाँ अब हाम्रो यहाँ न्यारेसन हुन जान्छ ब्याङ्क बिल्स कलेक्टेड भाइ कहिले भन्दा बिल्स कलेक्टेड भाइ त ब्याङ्कको कुरा आउने भयो है र अब अर्को हाम्रो एउटा इन्ट्री रहेको छ त्यसमा के छ भन्दाखेरि अब इन्ट्रेस्ट अन द इन द अन द प्रिसिडिङ बिल इज रेकर्डेड बाई द ब्याङ्क है दुई हजार भनेपछि यो पनि अब एउटाको लागि हाम्रो इन्कमै जस्तो हो है भनेपछि आयो पैसा आयो भने बित्तिकै हो त ब्याङ्क एकाउन्ट डेबिटेड कति रुपियाँले भन्दा दुई सयले र टु हाम्रो अब के को बापत आएको भन्दा चाहिँ इन्ट्रेस्ट इन्कम आयो नि त होइन इन्ट्रेस्ट इन्कम भनेर चाहिँ हामीले यसरी रे चाहिँ रेकर्डेड गर्नुपर्ने भयो दुई सय र यसको हाम्रो न्यारेसन अन्तर्गत बिङ के हो त भन्दा इन्ट्रेस्ट कलेक्टेड बाई कसले भन्दा ब्याङ्कले चाहिँ कलेक्टेड गरिएको रहेछ इन्ट्रेस्ट चाहिँ भनेर चाहिँ हामीले यसरी लेख्नुपर्ने भयो है त यी कुराहरू चाहिँ इम्पोर्टेन्ट रहेको छ अब जनरल इन्ट्रेस्टको फर्मेट त मैले बनाएन हजुरहरूले एक्जाममा चाहिँ लेख्ने बेलामा चाहिँ फर्मेट अनुसार नै भनौँ फर्मेट चाहिँ हाल्नुपर्ने हुन्छ है त र आजलाई चाहिँ हामी यति नै गरौँ र हजुरहरूले यसभन्दा अघिका पार्टहरू हेर्नु भएको छ भने हेर्नु होला र हामी नेक्स्ट पार्टमा चाहिँ अब यसै च्याप्टरसँग सम्बन्धित हाम्रो ब्याङ्कुरिङ्सले चाहिँ स्टेटमेन्ट एक्जाममा सोधेको प्रश्नहरू चाहिँ हामी सल्भ गर्छौँ है त र आजलाई चाहिँ यति नै गरौँ र प्र्याक्टिस गर्नुपर्छ है अझै